नमस्कार। जल्जला खबर राष्ट्रिय मीडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकबिन, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरु प्रस्तुत गर्दै आइरहेका छौं र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौं। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो, नेपाल पनि कोरोनाले प्रभावित हुन थाल्यो। त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौं र नेपालका विभिन्न ठाउँमा कोरोनाको संक्रमण त्यसबाट बस्नको लागि अपनाएका सावधानी के कस्ता रहेका छन् भन्ने विषयमा बुझ्नको लागि हामीले सम्बन्धित क्षेत्रका स्थानीय सरकार प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तिहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने कोसिस गरिरहेका छौं। तपाईको कुनै समस्या, कुनै प्रश्न अथवा कुनै जिज्ञासा भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि अहिले ओखलढुंगा जिल्लाका मानेभञ्ज्याङ गाउँपालिकाका अध्यक्ष मोतीराज राई हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षजी तपाईले कार्यक्रममा। हेलो, स्वागत छ तपाईले कार्यक्रममा। कस्तो छ अहिले मानेभञ्ज्याङ गाउँपालिकामा कोरोना लकडाउनको प्रभाव? हजुर, भन्दा अगाडि काठमाडौँवासीहरू त्यहाँ एकचोटि फर्किँदा के 700 फर्किँदाखेरि अलिक हल्लाखल्ला बढी थियो होइन। अहिले ठिकै छ, अब त्यस्तो छैन, तर हाम्रोमा अलिकति जोखिमै छ। किनभने चाहिँ मानेभञ्ज्याङ गाउँपालिका भनेको ओखलढुंगा जिल्ला मात्रै होइन, सोलुङ जिल्ला, खोटा, भोजपुर पनि यही बाटोबाट जाने हुँदा यहाँ यताको अब आवश्यक यता जाँदा पनि धेरै देखिन्छ होइन। त्यसले गर्दाखेरि भन्दा मानेभञ्ज्याङ चाहिँ असुरक्षित हो कि भन्ने कता कताबाट एउटा गुनासो पनि आउने गरेको छ होइन। तर अहिले हामीसँग हामी सुरक्षित नै छौँ भन्छु मैले। अनि लकडाउनको अवस्था छ, यस्तो बेला निम्नवर्गीय मजदुरी गरी खाने वर्गहरू प्रत्यक्ष मारमा पर्ने गरेका छन्। उहाँहरूको लागि खाद्यान्नको व्यवस्था के गर्नुभएको छ गाउँपालिकाको तर्फबाट? अहिले हामी के छौँ भनेदेखि हामी अहिले सबै स्टोर गरेर राखेका छौँ होइन। अहिले पालिकाले पनि अहिले हामीहरूले त खासै कसैलाई वितरण गरिसकेका त छैन होला, एकदम वितरण गर्ने तयारीमा छौँ। अब त्यस्ता मजदुरीहरू, गरिब दुःखहरूको चाहिँ हामीहरूको लिस्टहरू सङ्कलन हुँदैछ, उनीहरूले गरिरहेछ। अहिले हामीहरूको चाहिँ लगभग 22-25 हजार केजी चामलहरू, त्यस्ता चाहिने दालहरू, नुन तेलहरूको व्यवस्था चाहिँ हामी स्टोर गरिरहेर राखेका छौँ। अनि जुन यो राहत वितरण गर्ने प्रक्रियामा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद, कृपावाद, राजनीति चल्यो भन्ने जनगुनासो आइरहेको छ। तपाईको गाउँपालिकामा के छ अवस्था? त्यता जरुर छ हैन। अहिले एउटा समस्या भनेको त्यही हो हैन। अहिले त ठुलो समस्या अब यो देशभरिको समस्या म देख्छु। यहाँ चाहिँ हामीहरूको निष्पक्षता गराउनु पर्छ, बरु भइले होस्, अब त्यो सही मान्छेले प्राप्त गर्नुपर्छ भनेर नै लागेर हामी वडामा हाम्रो जनप्रतिनिधि साथीहरू, त्यहाँ राष्ट्रिय दलका साथीहरूलाई पनि सहकार्य गरेर गर्ने र सही मान्छेले त्यो प्राप्त गर्न सकोस् भनेर चाहिँ हामीहरूले त्यो प्रयास गरिरहेका छौँ। अनि जनतामा सचेतनाको अवस्था के छ अहिले मानेभञ्ज्याङ गाउँपालिकामा? सूचना भनेको अब ठिकै छ। अब हामीलाई यो त्यहाँबाट यो अब अनलाइनका कुराहरू भए होइन। अब यस्तो अब हामीहरूको चाहिँ इन्टरनेटको समस्या छ यहाँ होइन। अब सबै ठाउँ त्यो लाग्दैन। अब अन्त ठिकै त भन्नु पऱ्यो। अब फेसबुक चलाउन सक्नेहरूले त्यो भएर त्यो सूचना सबै भइरहन्छ। अनि क्वारेन्टाइनको अवस्था कस्तो छ मानेभञ्ज्याङ गाउँपालिकामा? गाउँपालिकाले निर्माण गरेको कति व्यक्तिहरू हुनुहुन्छ? उहाँहरूको स्वास्थ्य अवस्था के छ अध्यक्षज्यू? जानकारी दिनुस् न। अहिले हामीसँग क्वारेन्टाइन वार्डमा 5-10 जनाहरूको आवश्यक पर्छ भनेर चाहिँ हामीहरूले त्यो बनाएका छौँ होइन। त्यसमा अहिले तत्कालै क्वारेन्टाइन भनेर चाहिँ अब त्यो काठमाडौँ र भेन्जीबाट आउने साथीहरू त्यो 5 दिनसम्म राख्ने भनेर त्यस्तो गरेका छौँ। अहिलेसम्म हामी त्यत्रो अस्ति सुरुमा यो वैशाख 11-12 गतेतिर चाहिँ बढी काठमाडौँबाट चाहिँ भित्रियो मान्छेहरू होइन, काठमाडौँवासीहरूकामा बस्नेहरू त्यो बेला चाहिँ अब त्यो के अब सयौं मान्छे आउने त्यो चाहिँ होम क्वारेन्टाइनमा बस्ने भनेर चाहिँ हामी अहिले चाहिँ आपूर्ति गर्यौँ। अहिले सबैको स्वास्थ्य अवस्था राम्रै छ र अहिले के छ भन्दा पास्ता पुट्टा हाम्रो फेरि अब काठमाडौँबाट उपचार अस्पताल गरेर फर्किँदा आउँदाखेरि हामी अहिले चाहिँ टेस्ट पनि भएको छ। 5 दिनको लागि क्वारेन्टाइनमा राख्ने अनि त्यसपछि आदिति परीक्षा गराएर अनि चाहिँ घर फर्काउने काम भइरहेछ। अब त्यस्तो धेरै त्यस्तो क्वारेन्टाइनमा बस्ने अवस्थामा मान्छेले खासै अहिले आइरहेको छैन। अहिले हामीसँग सूचना आइरहेछ त्यो चाहिँ डाक्टरको भित्रमा 2जना मानेभञ्ज्याङ गाउँपालिका मान्छे आएर बसेको छ भन्ने कुरो सुनेका छौँ होइन। अहिले बाहिर देशबाट खासै त्यस्तो मान्छे आएको छैन, अरू ठिकै छ। अनि स्वास्थ्य सामग्रीहरू पर्याप्त मात्रामा छन् अथवा अभाव छ के छ गाउँपालिकाभित्र? स्वास्थ्य सामग्रीहरू हामीसँग पर्याप्त छ त भनौँ होइन। अब स्वास्थ्य कर्मीहरूलाई चाहिने नै पिपिई किट हामी सबैलाई पुर्याइदिएका छौँ। अब त्यसमा हामीहरूले चाहिने अब त के छ र अब त्यो मास्कहरू सेनिटाइजरहरू स्वास्थ्यमा चाहिँ हामीसँग ठिकै छ, अहिले पर्याप्तै त हाम्रो ठिकै छ, आवश्यक अनुसार धारिरहेछौँ। अनि जनताहरूमा सचेतनाको अवस्था कस्तो छ? अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन के कस्तो कामहरू गरिरहनु भएको छ तपाईँहरूले? अहिले अब त्यस्तो हाम्रो अलपत्रै परेको चाहिँ यहाँ चाहिँ छैन होइन। पनि मैले भने हाम्रो चाहिँ यहाँबाट सोलु जान्छ अनि कोटा जान्छ, भोजपुरको केही यात्रीहरू यही बाटो भएर जान्छ। कहिले कहिले खोटाले आफैले चाहिँ आफ्नो यात्रुहरूलाई आफ्नो चाहिँ जनताहरूलाई रोकेर हिँडेर घर भन्ने काममा चाहिँ अलिक असहज बनाइदिन्छ होइन। त्यो बेला चाहिँ हामीहरू त्यहाँ मध्यस्थ गरेर अब जिल्लामा कोर्डिनेट गरेर त्यहाँ चाहिँ त्यो सिमानादेखि पार भएर गइरहेको अवस्था छ। अब त्यसरी यहाँ चाहिँ यात्रुहरू अलपत्रै परेको अवस्था चाहिँ छैन। अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि के कस्तो सुविधाहरू प्रदान गर्नुभएको छ अध्यक्षज्यू? होइन अब अहिले हामीहरूले स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई हामीहरू मास्क सेनिटाइजरहरू अब त्यो बिचबिचमा हाम्रो 3 छ पुलिस चौकीहरू छन् यो मानेभञ्ज्याङ गाउँपालिकामा त्यो उपलब्ध गराएका छौँ। हामीहरूले स्वास्थ्य कर्मीलाई अब हामीले चाहिँ यो मानेभञ्ज्याङको एउटा नाका छ यो काठमाडौँबाट अथवा पूर्वबाट आउने त्यो भोलि तरेर हाम्रो मानेभञ्ज्याङ ठ्याक्कै अर्कोपुर भन्ने ठाउँ छ, त्यहाँ एउटा हेड डेस्क पनि राखेको छ। त्यहाँ एउटा चौकी 20 फुट पहिले थियो अहिले पनि छ। त्यहाँ चाहिँ सामान्य त्यहाँलाई चाहिँ हाम्रो त्यो यसो तापक्रम नापिदिन्छन् अनि छोडिदिन्छ र स्वास्थ्य कर्मीहरूलाई हामीहरूले सुरुमा 1 महिना बराबरको चाहिँ सुविधा दिने भनेर चाहिँ हामीहरूले चाहिँ घोषणा गरेका छौँ, निर्णयहरू गरेका छौँ होइन। अब हेल्थ डेस्कमा बस्ने कर्मचारीलाई त्यहाँ दैनिक 2 जना राखेका हुन्छ। उनीहरूलाई चाहिँ खाजा खर्च भएन त्यो मासिक दैनिक 500 दिएको छौँ, अब 500 गरेर 1000 रुपियाँ दिएको छौँ। अब सुरक्षाकर्मीलाई पनि केही अब तपाईँहरू औषध त गरिदिनुहोस्, तपाईँलाई पनि हामीहरू केही सहयोग गर्छौँ भनेर छौँ। अहिले सुरक्षाकर्मीलाई खास पैसा दिने दिएर चाहिँ गरेका छौँ, दिइसकेका त छैनौँ। अनि जुन तपाईँ कोरोनाको संक्रमण मुक्त बनाउँछु भनेर मोतीराज गाउँपालिकालाई मुक्त बनाउने भनेर लागिरहनु भएको छ त्यो काममा सफल हुनुहोस् मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धन्यवाद अध्यक्षज्यू। हजुर धन्यवाद, मलाई पनि आफ्नो अवसर दिनुभयो र यो जल्जला खबरलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकबिन उहाँ हुनुहुन्थ्यो ओखलढुंगा जिल्लाका मानेभञ्ज्याङ गाउँपालिकाका अध्यक्ष मोतीराज राई। उहाँले मानेभञ्ज्याङ गाउँपालिकामा कोरोनाको संक्रमण र त्यसबाट बस्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरूलाई कार्यक्रम के कस्तो लाग्दैछ? हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय तापनि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौं र कोरोनाको संक्रमण त्यसबाट मुक्त हुनको लागि के कस्ता सावधानीहरू अपनाइरहेका छन् भन्ने विषयमा आधारित रहेर हामीले नेपालका विभिन्न क्षेत्रका स्थानीय सरकार प्रमुखहरूसँग जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गरिरहेका छौँ। तपाईँले यो कार्यक्रम कस्तो लाग्दैछ? हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु र बुद्धिचन्दजीले गुड मर्निङ सिस भन्नुपर्छ, गुड मर्निङ बुद्धिजी। ज्ञानेन्द्र प्रसाद गजुरेलजीले गुड मर्निङ भन्नुपर्छ, गुड मर्निङ ज्ञानेन्द्रजी। यति भन्दा भन्दै फेरि पनि हाम्रो प्रत्यक्ष लेख्न सम्पर्कमा टेलिफोन संपर्क विच्छेद भइसकेको छ। हामी उहाँसँगको कुराकानी भोलिको कार्यक्रममा जोड्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस् र जल्जला खबर राष्ट्रिय मिडियाले माया गर्नुहोस्। हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन, नमस्कार।